What's up? म चाहिँ आज एउटा प्र्याङ्क भिडियो बनाउने कोसिसमा छु. सफल हुन्छ हुँदिन त्यो त थाहा छैन. जस्ट आई विल ट्राई माई बेस्ट. है, मेरो चाहिँ एकजना बेस्ट फ्रेन्डलाई, साथीलाई प्र्याङ्क गर्न गइरहेको छु. उसले चाहिँ बिलिभ गर्छ कि गर्दैन त्यो त थाहा छैन, तर म ट्राई चाहिँ गर्नेछु. उसलाई बिलिभ गराउने चाहिँ ट्राई गर्नेछु. लेट्स सी व्हाट गोइङ अन. मैले चाहिँ बिहान अघि भर्खर नै मैले उसले म्यासेज छोडेको थियो मेरो साथीलाई, एकदमै मिल्ने साथी हो ऊ चाहिँ. अनि मैले चाहिँ यसो प्राङ गर्न लागेको छु. म चाहिँ प्रेग्नेन्ट छु, अब के गर्ने, यस्तो उस्तो भइरहेछ, यति महिना भएछ भनेर प्राङ गर्नेछु. उसले खै अब उसको रियाक्सन कस्तो हुन्छ के हुन्छ त्यो त थाहा छैन. मैले अघि भर्खर म्यासेज गरेको छु, साथी मैले भरे ब्रेक टाइममा काम सकेपछि कल गर्नु ल, मेरो एकदम इम्पोर्टेन्ट कुरा गर्नु छ तिमीसँग. म यसो यसो छ भनेको छैन, केही पनि भनेको छैन. मलाई ब्रेक टाइममा कल गर्नु ल, तिमीलाई एउटा इम्पोर्टेन्ट कुरा गर्नुपर्ने छ भनेर भनेको छ साथीलाई. लेट्स सी उसले उसको काम सकेर खाना खाएर आएर सायद मलाई कल गर्छ होला. उसले गरेन भने पनि म गर्नेछु. अनि त्यहाँबाट म भनेछु, म चाहिँ यसो यसो भइरहेछ, के गर्ने होला, यसो यसो म प्रेग्नेन्ट छु यता उति भनेर उसलाई भन्नेछु. लेट्स सी उसको रियाक्सन के हुन्छ, उसले कस्तो सल्लाह सुझाव दिन्छ, साथीको नाताले के गर्छ भनेर हजुरहरूलाई देखाउने कोसिस गर्नेछु. यही नै छ. आई होप मेरो प्र्याङ्क विल बी सक्सेस. गर्ने चाहिँ ट्राई गर्नेछु. लेट्स सी व्हाट गोइङ अन. एकछिन पछि कल गर्छु अनि त्यहाँबाट हजुरहरूलाई देखाउँछु उसले के भन्छ मलाई, उसले कस्तो सल्लाह सुझाव दिन्छ, अनि उसको सुरुको रियाक्सन के हुन्छ. मैले त्यो भन्दाखेरि मैले हेर्नु चाहन्छु. ऊ चाहिँ अलिक बिरामी बिरामी नै छ कि, मेरो साथी चाहिँ अलिक बिरामी बिरामी नै छ. अनि त्यहाँबाट सरी फर द्याट माई, मेरो माया, मेरो साथी, जे भने पनि तिमी मेरो एकदम नजिकको साथी हो है. एकदम एकदम धेरै माया, मिस गरेको छु. गेट विल सोन भन्न चाहन्छु यहीँबाट पनि. सरी तिम्रो मन दुख्यो भने एकदम धेरै सरी ल माया. सरी मैले आज तिमीलाई प्र्याङ्क गर्न लागेको छु. यदि यो भिडियो हेरेर पछि मैले यो प्र्याङ्क मात्रै हो भन्दाखेरि के भन्दो रहेछ, तिम्रो रियाक्सन के हुँदो रहेछ मलाई हेर्न चाहन्थ्यो. त्यही भएर मात्रै मैले आज के सोचि दिमाग बिहानदेखि सोचिरहेको थिएँ के गरौँ के गरौँ, कस्तो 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 भइरहेको थियो. अनि अघि झट्टै आएँ कि म चाहिँ ल मेरो साथीलाई म प्र्याङ्क गर्छु, प्र्याङ्क भिडियो बनाउँछु भनेर सोचेर गइरहेको छु. लेट सी, सी यु लेटर, थ्याङ्क यू, बाई बाई. वा कोही पनि छैन हो, अनि कसले भन्नु, मेरो त सबै नजिकको साथी नै सुषमा हो, अरू त छँदै छैन. अनि अनि यहाँ दिदीलाई नि थाहा छ, अब सब मिल्ने सबै कुरा अब सेयर गर्ने नै तिमी नै हो. अनि एउटा कुरा भन्नु मन लागेर भनौँ, किनभने फेरि तिमीले नि मान्छेहरूले भन्दा हिँड्यो कि भनेर मात्रै भन्न मलाई, मैले कस्तो बिहानदेखि कस्तो खुलबुल भइरहेको थिएँ कि भनौँ कि नभनौँ भनौँ कि नभनौँ. भन्दिनँ भन्दिनँ म, यहाँ भन्दिनँ म, केही कसैलाई केही नै भन्दिनँ म. आज भोलि कोहीसँग नि बोल्दिनँ, झन् यहाँ बिरामी भएकोदेखि म घरमा नि फोन गर्नु फोन नै गरेँ. आज चेक गरेँ आइरहेछ. अनि आज बिहान भनेको बिहान रिपोर्ट आएछ हाम्रो
त राम्रै छ, मलाई त के पो भन्छ, म त अचम्म लागिरहेछ हो, के पो के हुनला। हामी दुईजना सँगै निस्किन्छौँ, तर
हिँडेकै छैन अब हिँडी मैले त थाहै छैन
हिँडेको भए त म भन्दैन तिमीलाई, म यसो यो जग्गा हिँडेको थियो, यसो भएको थियो, यसो भएछ यार भन्थ्यो। हिँडेकै छैन, आफू केही पनि थाहा छैन। अनि एक्कासी एकचोटि बताउँदा म त बिहान त ऊ दिदीलाई नि सोध्नु, म त एकचोटि त अर्कैको होला भनेर हामीले कति त्यो पनि गरेको, अनि होइन तिम्रै हो भन्छ। त्यही भएर पैसामा बसेको छ भन्ने छ त्यस्तो छ भने हो या तिमी त्यस्तो छ भने मसँग बोल्नु नै पर्दैन होइन, मलाई मन पनि पर्दैन त्यसरी हिँडेको साथीहरू, मलाई मन पनि पर्दैन बोल्नु नै पर्दैन। अनि अरू यस्तो यस्तो के अरे मलाई मन नै पर्दैन, आफ्नो साथीहरूको कुराहरू अरू केटा मान्छेहरूले सेयर गर्ने मान्छे नै मलाई मन पर्दैन, अनि यसरी हिँड्ने मान्छेहरू पनि मलाई मन पर्दैन। सेयर गर्नुपर्छ, मेरो त यस्तो छ उस्तो छ भन्नुपर्छ, तर तिमीले मलाई के नै भनेको छैन त अहिले। अनि अघि एक्कासी यस तारिक यसो एक्कासी चाहिँ कसरी हुन्छ के यसरी, अनि एक्कासी अघि मलाई नै अघि थाहा भयो भनेर, मलाई नै अघि थाहा भएर त अनि तिमीलाई सेयर गरेको र मैले अब के गर्ने, अब नहुन भइसक्यो, अघि मनमा फेरि मनमा यसो लाग्छ कि नहुँदा भइसक्यो, मेरो नि गल्ती छैन, उसको नि गल्ती छैन, अब तिमीले नि भन्यौ नि त यसको भ्याक्सिनबाट नि यसको अरू असर असरहरू हुन्छ अरे मान्छेले भनेर, फेरि मैले यो चाहिँ अहिले भर्खर सुनेको है, मलाई थाहा थिएन। अन्त अब के गर्ने त म के गर्दा ठिक होला, अब के मैले नै मान्छेहरूले भ्याक्सिनहरूले अनि धेरै त्यो तिमी बिरामी नै भएको छ अनि धेरै तिमी टेन्सन लिन्छ, अनि टेन्सन लिएर ब्लड ब्लड कम भएर त्यो भयो। यस्तो झुट बोल्ने कुरा पनि होइन यो, अब के गर्नु यार,
के मलाई
तिमीले मलाई यस्तो केही न केही भन्छ, तिमी एकदम त्यो हो भनेर थाहा थियो, तर आइएम सो सरी, आइएम सो सरी, अबदेखि कहिले गर्दिनँ सरी। यता हेर्नु न एक्ज्याक्टली सरी, मैले प्र्याङ्क गरेको, मैले बिहानैदेखि सोचिरहेको थिएँ अनि आज चाहिँ म सपनालाई सुषमाले प्र्याङ्क गर्छु है जस्तो लागेर, यति रुन्छु होला भन्ने चाहिँ लागेन, तर यसको केही न केही त भन्छ होला सोचेर मैले गरेको थियो। त्यस्तो भयो, हजुरहरूले हेर्नुभयो होला, हेर्नुहुन्छ होला, मैले साथीलाई प्र्याङ्क गरेको, प्र्याङ्क चाहिँ आई थिङ्क सक्सेस भयो होला जस्तै लागिरहेछ, सक्सेसै भयो क्या अरे। बिचरा साथी त धुरु धुरु रुने गरायो, त्यसको लागि धेरै धेरै सरी सुषमा। अरू त के भनौँ, आइएम सो सरी, यो प्र्याङ्क मात्रै हो, त्यस्तो नसोच्नु ल, किनकि म पनि तिमीलाई धेरै माया गर्छु, तिमीले नै मलाई यति धेरै माया अनि ट्रस्ट गर्दो रहेछ, एकदम खुसी लाग्यो। हाम्रो साथीको सम्बन्ध जहिले पनि यस्तै सुमधुर र ट्रस्टमै टिकिरहोस् है भन्न चाहन्छु। आइएम सो सरी, तपाईँलाई मैले धेरै रुवायो, म
मसँग रुवाउने इन्टेन्सन त थिएन, तर पनि यति छिटो यति साह्रो रुन्छ होला, यति छिट्टै त्यो हुन्छ होला भनेर मैले अलिकति सोचेको थिएन। आई एम सो सरी फर द्याट माया, आई लभ यु, आई मिस यु, सरी फर द्याट अगेन, आई एम सो सो सरी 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 सरी, धेरै सरी ल, सरी। हाम्रो प्राइम भिडियो आउँदैछ ल, नरिसा होला माया। म भने तिमीले मलाई जति ट्रस्ट गर्छ नि, जति माया गर्छ, मैले नि त्यति धेरै गर्छु। यो हाम्रो सम्बन्ध चाहिँ जहिले यस्तै रहिरहोस्, जहिले नि मलाई यस्तै ट्रस्ट विश्वास गर। यो विश्वास, तिमीले गरेको विश्वास म कहिले पनि तोड्न दिने छैन, यही नै भन्न चाहन्छु। थ्याङ्क यू फर वाचिङ आज। हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु है सबैजनालाई। बाई बाई। कस्तो लाग्छ हाम्रो मेरो प्राइम भिडियो? मनपर्छ भने कमेन्ट गर्नुहोला। म जसले हेर्नुहुन्छ उहाँले कमेन्ट गर्नुहोला, म थाहा पाउँछु उहाँले हेर्नुभएको रहेछ हाम्रो भिडियो भनेर। बाई बाई, सी यु नेक्स्ट अनदर भिडियो।